राधे राधे है। अनि यो टिभी च्यानलको मार्फतबाट जसले यो कार्यक्रमलाई हेरिरहनु भएको छ उहाँहरूलाई पनि धेरै राधे राधे अनि आन्तरिक हृदयबाट हजुरहरू सबैलाई सम्मान राधे राधे जनाउँदै है। अब यो गणेश पूजन जुन मणिधाम मन्दिर बिजनबारीमा हुँदैछ अहिले, यो गणेश पूजन जुन हुँदैछ गणेश चौथीको दिनदेखि प्रारम्भ गरेर आज मतलब 11 दिनको कार्यक्रम गणेश चौथीबाट प्रारम्भ भएर आज 11 दिनको कार्यक्रम यो समापन हुँदैछ। आज भगवानको अहिले भर्खर हामीले पूजन मात्रै गरिसक्यौँ र पूजन सकेपछि तत्पश्चात हवन गरेर विसर्जन हुन्छ। अर्थात् आजसम्म जुन गणेश भगवानको पूजन गरिँदै थियो गणेश चौथीबाट प्रारम्भ गरेको। गणेश चौथी भनेको यसमा धेरै लामो कथाहरू पनि छ जुन मैले हिजो अस्तिको कथाहरूमा पनि बताएको थिएँ कि मतलब गणेश चौथी भनेको कस्तो चिज हो भन्ने कुराहरू बताएको थिएँ। गणेश चौथीकै दिन गणेशजीको किन पूजनहरू गरिन्छ भन्ने विषयहरू थियो र विशेष गरेर कस्तो छ भनेदेखि यो गणेश चौथी भनेको एक त गणेश भगवानको प्राकट्य भएको दिन हो, त्यसैले गर्दा प्राकट्य उत्सवबाट प्रारम्भ गरेर गणेश भगवानको पूजन अर्चन र उपवास गरेर सबै भक्तहरूले आफ्नो आफ्नो मनोकामना पूर्ण गर्नको निम्ति अनि भगवत भक्तिलाई प्राप्त गर्नको निम्ति भनेर भक्तहरूले गणेश भगवानको उपासना गर्ने गर्नुहुन्छ। र यो 3 दिनको पनि हुन्छ। जस्तै गणेश चौथीको दिन भगवानलाई ल्याएर यो पार्थिव मूर्ति हो, पार्थिव मूर्तिलाई ल्याएर स्थापित गरेर 3 दिन पूजन गरेर 3 दिनको दिन विसर्जन गर्न पनि सकिन्छ। 5 दिन 7 दिन र 11 दिनमा पनि विसर्जन गर्न सकिन्छ हो कि। र यस्तो तरिकाले गणेश भगवानको पूजन उपासना गर्नुको विशेष उद्देश्य भनेको के हो भनेदेखि यो एउटा गणेश भगवानको जन्मोत्सव मनाएको जस्तै तरिकाले भगवानको प्राकट्य उत्सव पनि हो। साथै गणेश चौथीको दिन भगवानले सारा आफ्नो भक्तहरूलाई धेरै बेसी कृपा र आशीर्वाद दिएर सारा भक्तको कल्याण गर्नुभएको दिन पनि भएकोले गर्दा गणेश चौथीबाट नै प्रारम्भ गरेर यसलाई पूजन गरेर अनि आफ्नो तरिकाले जस्तो 3 दिन 5 दिन 7 दिन 11 दिनमा पनि विसर्जन गर्न दिनको यस्तो छ। धेरै प्रकारले हुन्छ। अब गणेश चौथी अब गणेश भगवानको विषय लिएर हामीले हेर्नु पर्दाखेरि हो भनेदेखि गणेश भगवानको धेरै प्रकारले हुन्छ। एउटा गणेश पुराण हुन्छ है, गणेश पुराण पनि हुन्छ, 7 दिनको गणेश पुराण हुन्छ। अब त्यो गणेश पुराण अर्कै चिज हो, यो गणेश भगवानको उपासना हो, यो एउटा अनुष्ठान है। यो अनुष्ठानमा बसेर भगवानको नित्य पूजा हुन्छ। यसमा विशेष गरेर जुन दिन प्राण प्रतिष्ठा गरेर राखिन्छ गणेश चौथीको दिन प्राण प्रतिष्ठा गरेर जब भगवानलाई विराजमान गरेर राखिसकेपछि त्यहाँदेखि अगाडि हामी भगवानलाई नित्य पूजन गर्ने है। अनि भगवानको पाठ हुन्छ, गणेश भगवानको पाठ हुन्छ। पूजन पाठ गरेर यो अथर्व शीर्ष पाठहरू जुन गणेश भगवानको विशेष गरेर छ र यो पाठहरू गरेर पूजन अर्चन र पाठ गरिन्छ अनि व्रत गरिन्छ। व्रत गरेर 11 दिनसम्मको व्रत गरेर आज मात्रै त्यो व्रत पूर्ण हुन्छ। गणेश भगवानलाई आशीर्वाद छ भगवान शङ्करको। गणेश भगवानको पूजा नगरिकन मैले हिजो अस्तिको कथामा यहाँनिर अलिकति बताएको पनि थिएँ, यहाँनिर सत्सङ्ग अलिकति कथा गर्दाखेरि मैले बताएको थिएँ कि गणेश भगवानको पूजा नगरिकन कुनै भगवानको पनि पूजा गरेको फल प्राप्त हुँदैन। यो भगवान शङ्करबाट गणेशजीले आशीर्वादमा प्राप्त गर्नुभएको छ। अब यसको कथा त धेरै लामो छ, लम्बा चौडा छ है। गणेश भगवानले एक समयको कुरा हो कि मतलब जुन समयमा भगवान शङ्करले आफ्नो 2 जना पुत्रहरूलाई कार्तिकेय र गणेश भगवानलाई यस ब्रह्माण्डको विचरण गरेर आउनको लागि बताउनु भएको थियो। यसमा जसको शक्ति बेसी छ मैले यसमा शक्तिको प्रयोग गर्नेछु, मतलब शक्तिको दर्शन गर्नेछु, हेर्नेछु। तिमीहरू 2 जनामा कसले छिटो यस ब्रह्माण्डको विचरण गरेर ब्रह्माण्डको परिक्रमा गरेर म भएकोमा आइपुग्छ उसैलाई प्रथम पूजनीय मानिने छ भनेर भगवान शङ्करले देवताहरूको साथमा बताउनु भएको थियो एउटा ठुलो सभामा। त्यस समयमा भगवान कार्तिकेय जो भगवान शङ्करको ज्येष्ठ पुत्र कार्तिकेय हुनुहुन्थ्यो, उहाँ आफ्नो बाण मयूरमा चढेर यस ब्रह्माण्डको विचरणको लागि भनेर निस्किहाल्नुभयो। गणेश पूजा जुन हामीले 22 तारिकदेखि सुरु गरेको थियौँ, 22 तारिकदेखिको आज 1 तारिक जुन अब हाम्रो गणेश पूजाको एउटा पूजा अर्चना भयो एकदमै राम्रो अनि सफल बन्यो। किनभने आजको दिनसम्म जुन एउटा भण्डारा चल्ने पूजा आउने जो भक्तजनहरू थियो उहाँहरूले एकदमै सहयोग गर्नुभयो। उहाँहरू सोसियल डिस्टेन्सिङ अलिकति मेन्टेन गर्नुभयो। आज खालि अलिकति भिड छ, उहाँहरूले पनि बुझेर नै आजको जुन यो पहिलो दिनभरि गणेश पूजा एकदम सफल बनेको छ। र यो गणेश पूजा चाहिँ के छ भने प्रथमपल्ट भएकोले गर्दा मान्छे त्यस्तो ग्यादरिङ पनि अब थिएन। किनभने अब गणेश पूजा पहिलोपल्ट भएकोले गर्दा मान्छेले त्यति याद पनि भएन। तर जसलाई याद थियो उहाँहरू अब कम्ती मात्रामा भए तापनि अब आएर पूजा अर्चना गरिरहेको थियो। यो अब गर्नुभयो यहाँनिर। विशेष भण्डारामा हामीले भनेको थियौँ अगाडिबाटै अब सबैलाई जानकारी गराएको थियौँ। हामी कसैको घरमा गएर डोनेसन नउठाउने, अन्त डोनेसन नउठाएपछि जसलाई इच्छा लाग्छ उहाँले जे सहयोग गर्न चाहनुहुन्छ उहाँले यहाँ आएर सहयोग गर्न सक्नुहुन्छ भनेर हामीले अगाडि जनाएको थियौँ। त्यो हिसाबले नै आजको दिनसम्म
प्रायः जस्तो जम्मैले नै अब कसैले दुध, कसैले चामल, कसैले दही, कसैले एक दिनको भण्डारा खिर, कसैले खिचडी, कसैले पुरी दिएर नै आजको दिनसम्म यो जुन भण्डारा छ आज सफल बनेको छ। आज पनि अब भण्डारामा हेर्नु भने 10 देखिको 11वटा आइटम जस्तो लड्डु, मिठा दही, खिचडी, त्यहाँदेखि पुरी, छोला, आलुदम, अचार धेरै प्रकारको अब हामीले यहाँनिर भण्डारा चलायौँ। आज एकदमै अब खुसी लागेको छ किनभने आजको दिनमा भण्डारा भनेको चाहिँ एकदमै ठुलो धर्म कुरो हो जो कि आजको दिनमा हामीले यहाँ चलायौँ। अनि जसले सहयोग गर्यो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आजको दिनमा गणेशजीको जुन हाम्रो पूजा अर्चना थियो आजको दिनमा जुन गणेश उत्सव थियो आजको दिनमा हामीले एकदमै सफल बन्यो किनभने उहाँको अब एउटा जुन सहयोग थियो उहाँले यो सहयोग दिएर नै आजको दिनमा यो सफल बनेको हो। विशेष अब अनुभव चाहिँ कस्तो लाग्यो भने अब जुन यहाँ जो हाम्रो यो मणिधाम छ मणिधाममा हामीले पूजा अर्चना गर्न पाउँदा हामी अब एउटा भाग्यमानी या भाग्यशाली भन्न सकिन्छ किनभने आजको दिनमा मणिधाममा कुनै यस्तो ठुलो पूजा भएको थिएन। आजको दिनमा हामीले गर्न पाएँ एकदमै अब हामीलाई खुसी लागेको छ। आउँदो दिनमा पनि अब जस्तो अब हाम्रो यो दुर्गा पूजा छ अन्त यो विश्वकर्मा पूजा छ त्यो पनि हामी सोचिरहेको छौँ कि आउँदो दिनमा हाम्रो जुन यो अहिले कोभिड-19 चलिरहेको छ त्यो महामारी धेरै अलिकति कम्ती भयो भने हामीले आउँदो दिनमा त्यो पूजा पनि एकदमै गर्ने। विशेष अब हामीले यहाँनिर पहिला पूजा अर्चना गर्दा हाम्रो यहाँनिर एउटा बाजे नै हुनुहुन्छ उहाँले भीम बाजे उहाँ बाजे चाहिँ यहाँनिर मन्दिरमै पहिल्यैदेखिको अहिलेसम्म उहाँको 6 वर्ष भयो उहाँले पूजा अर्चना गर्नुहुँदै थियो। तर आजको दिनमा यो गणेश पूजा ठुलो पूजा हो त्यसले गर्दा अन्त हाम्रो कतिजना भाइहरू एकदमै भक्तजनहरू हुनुहुन्छ उहाँले भीम बाजेलाई भनेर यहाँनिर आजको दिनमा 3 दिनसम्म उहाँहरूलाई अब बिहान पाठ गराउनु भयो या पाठ कथाहरू सुनाउनु भयो। त्यो चाहिँ एकदमै अब हाम्रो दाजुहरू हुन्छ कतिजना उहाँहरूको सहयोगमा चाहिँ आज भीम बाजेले एकदमै राम्रो जुन उहाँको एउटा प्रवचनहरू छ उहाँहरूले सुनाउनु हुँदैछ एकदम खुसी लागिरहेको छ। त्यस अब भक्तजनहरूलाई के भन्न चाहन्छु भने आजको दिनमा यो गणेश उत्सव आजको दिनमा सफल बनेर गयो। यसमा भण्डारा चलाइदिनु भयो जसले आएर आर्थिक सहयोग हुन्छ उहाँलाई गणेशजीको सबै सबै मिलेर उयो नै होइन यो सक्दैन पनि हतपत एकजना दुईजनाले गर्नु। उहाँहरू चाहिँ मलाई अब धन्यवाद त के एउटा परिवार हो परिवारले आजको दिनमा यो जुन कार्य गर्यो यो कार्य चाहिँ अब एकदमै सफल बनिरहेको छ। सबैलाई अब धन्यवाद। विशेष अब आउँदो दिनमा पनि हामीले अरू प्रोग्राम पनि छ त्यो प्रोग्राम पनि हामी अब आउँदो दिनमा फेरि तपाईँहरूलाई जानकारी गराउनेछौँ। विशेष अन्त अब हाम्रो यो जुन पूजा अर्चना भयो पूजा अर्चनाको 22 तारिकदेखिको आज 1 तारिकसम्म विशेष हाम्रो अशोक तामाङज्यू जो कि अब यहाँनिर हाम्रो अशोक दाजु हुनुहुन्छ त्यहाँको हाम्रो यो आजको दिनमा यो जमिनभित्र हामीले आज खाना भण्डारा चलाउने जग्गाहरू बनाएको छु। उहाँ चाहिँ अब हाम्रो यहाँनिर राम्रो हुनुहुन्छ उहाँहरू पनि धेरै धेरै धन्यवाद। आजको दिनमा उहाँहरू नभए यो सायद पूजा सक्सेस नै हुने थिएन। आउँदो दिनमा पनि उहाँहरूले अब सहयोग गर्छ भन्ने आशा राखेको छु। धन्यवाद। हाम्रो हिमाली च्यानललाई पनि धन्यवाद दिन चाहन्छौँ कि उहाँहरू आएर आजको दिनमा यो हाम्रो पूजा अर्चना अघिदेखि नै कभर गरिदिनु भएको छ उहाँलाई पनि धन्यवाद। विशेष अमजद दालाई सबैको सामग्री भयो कि तदन्ते समिदाग्निमा हरि ओम समिदाग्निमद्द सदा पदे तद्विर्म अस्मिन् अभ्याजु भवता पूर्ण पाठ गर्ने तयारी बाँकी छ अघि अब सुन्दा हामी सुन्दै हरि ओम हरिद्राजासि जोदां नमः देवं प्रियकधाम हरिय पुंसका आसित तद्राजायु सायु आयुषनाम सेदम प्रियायु हता विष्णुर पाहि पाहि यज्ञम कदम पाहि मां यज्ञम
ओम ऋषिशिवानी अग्नि नामामतमते नमः देना देव यजम महाधुरमशि पृथ्वी त्रिगुणः ब्रह्मवन्मत्वा चक्रवन्म सदा तन्वय शुक्राणि तातस्य दाय ओम सुदसनिकम सनिजय वंशनिकम सनिकम आदवनि तरिकम गौरीकम स्वर्गकार समिजनी न कल्पन्ताम सगलापनं गुणं सत्याः पुनं विश्वं जाति वे दातव तपनं मंत्रं चरण तपतार तपन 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 आनी सीतो हसी सपना सावचन मायन नरम प्रदाय कुलसुर यार मोमा सविता दशविता शिव विष्णु गातो विष्णु शिव तपसि वैष्णव विष्णु विद्वा तदेवामि देवरि दर्शनं तय तदा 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 युष तदनम तदेव सुदरमता आपशा प्रजापति हरि ओम हरि ओम सविता विमुक्तरे यदिम यदादिम अस्मिन् अभ्याजुहोतम नमस्कार करनी हरि ओम आवाहितं गुरुसमन्तं सरस्वतीं निजपादवत्तं ब्रह्मादयस्य मुखे वसन्ति भविष्य पुण्ये सुरलोकनाथ श्री यज्ञ पुरुषाय नमो प्रार्थनायै नमस्कार नमः समर्पयामि हरि ओम वैद्य भूतानि परिचर्यकन परिचय सर्वा प्रतिस्पति सतः उपस्थायः प्रथमः जामितस अमृतस्यात् वनस्यात्महं महि सविवेशयिकासं सर्ववेदज्ञं जगं प्रयतसोमति वदनं अभिजनं जयन्तं यतो ब्रह्म उदनवर्णशः पाशहमस्मः गवः धमोः भीमध्यमं सरकाय अथाः व्ययमादित्य प्रतितमः श्यामादिति शतमवर्णदति सहस्रमय्य वासविगतं महानतिविर्म ओम दयानु ब्रह्मण मदमान सात सत्यतमन अभिव्यक्तमान करणे पुत्रसं सन्नगतिकं कदितं नगुणं सुगंधि विचिवदनं वर्वादि वदनं दिव्यं मैत्रमुख्यं मदनं सुगंधि कदितं वर्वादि वदनं दिव्यं चियमान्त हरि ओम दिदाचासि हिंदुदां नमः देवं प्रियं धर्मः प्रियं सदा आसित दिदाचायु स युवायुष नमः सेदं प्रियं धर्मः प्रियं सदा आसित युतस्य हरिओ हता विस्मर पाहि पाहि यज्ञम पाहि मां यज्ञम ओम ऋषिशिवानी अग्नि नामामतमते नमः देना देव यजम महाधुरमशि पृथ्वी त्रिगुणः ब्रह्मवन्मत्वा चक्रवन्म सदा तन्वय शुक्राणि तातस्य दाय ओम सुदसनिकम सनिजय वंशनिकम आदवनि तरिकम गौरीकम स्वर्गकार समिजनी न कल्पन्ताम सगलापनं गुणं सत्याः पुनं विश्वं जाति वे दातव तपनं मंत्रं चरण तपतार तपन आनी सीतो हसी सपना सावचन मायन नरम प्रदाय कुलसुर यार मोमा सविता दशविता शिव विष्णु गातो विष्णु शिव तपसि वैष्णव विष्णु विद्वा तदेवामि देवरि दर्शनं तय तदा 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 युष तदनम तदेव सुदरमता आपशा प्रजापति हरि ओम सविता विमुक्तरे यदिम यदादिम अस्मिन् ओम दिव्य स्वाहा ओम दिव्य नमः ओम नमः शंभवाय जमने भवाय जमने शंकराय जमने कृष्ण शिवाय शिवदत्त नमः ओम शिवाय स्वाहा इदं शिवाय नमः प्रणतक स्पर्शम ओम विष्णुर्गाटम से विष्णु संतत विष्णु शिवदत्त शिव वैष्णव से विष्णु विद्वा ओम विष्णवे स्वाहा ओम विष्णवे नमः गणनंद गणपति महाभावे प्रियानंदावे अवधि महाभावे विष्णुनंदारि गति महाभावे स्वाहा हमजानि पदमदा शिवतम ओम विनायकाय स्वाहा ओम विनायकाय नमः ओम गणपते स्वाहा गणपते नमः शांतो मा साधन साधिता शाब्दमारे कय श्रुतै व्याकृति गमवन्दामन दृशधीरान्मानि विनेयज्योनरस्मिन् ओम गणपते स्वाहा गणपते नमः जयागतो दूरमुदितै वन्दशुकर्तदै मैत्रुरङ्गमञ्जोरिकाञ्जोदिरिकन्दन्मि मनसि वसन्तमस्तु ओम गणपते स्वाहा गणपते नमः ज्योतिर्ज्ञानं सतीश्वरदिदिदज्योतिर्मन्दमन्दमदासेस्मन्ति किञ्चन कर्मविदति तन्निर्मणः शिवशङ्करो ओम गणपते स्वाहा गणपते नमः जीवितं भूतं वनं सर्वं जीवजन्यसायति शब्द होता तन्निर्मणः शिवशङ्करो ओम
गजनंदनी मना शिव संकल्पमस्तु ओम गणपते स्वाहा गणपते नमः शुभारति रसनिमत ओम गणपते स्वाहा गणपते नागाननाय सुधीयज्ञ विभूषिताय गौरीसुताय उमाशुकं सकविनाशकारकं नमामि विघ्नेश्वर पाद पंकजम् ओम गणपते स्वाहा गणपते नमः रिद्धि सिद्धि सहित गणपते नमः अधिपदाजा चतुर्पदाधिपदाजा चतुर्पदाभिजन्दा सन्दा सुचीनि स्वामिन्द्वा ओम गणपते स्वाहा इदं गणपते नमः सातो मासा चन्दश आवृदाश प्रमारेगा श्रुतैव्या पृथ्वी गमनन्दा मन्दिर सधीरात्मनि विजयरते मनस्मिन् ओम गणपते स्वाहा इदं गणपते नमः जजाग्रतो दूलं मुक्तिं शुद्धं ओम गणपते स्वाहा इदं गणपते नमः जीवकर्माणि वसुमणि जलजनि ओम गणपते स्वाहा विघ्नेश्वराय वरदाय सुराय लंबोदराय सदनाय जगद्धिताय नारायणाय सुधीरज्ञ विभूषिताय गौरीसुताय गणनाथनमस्ते ओम रिद्धि सिद्धि सहित गणेशाम्बिका स्वाहा ओम गुरुवासव श्री गणेशाम्बिका स्वाहा गणेशाम्बिका गजाननं गगनविसेवितम् उमाशुकं सकविनाशकारकं नमामि विघ्नेश्वर पाद पंकजम् ओम गणेशाम्बिकाय स्वाहा गणेशाम्बिकाय गणेशाम्बिकाय स्वाहा गणेशाम्बिकाभ्यामिदं नमः हरि ओम ओम गणपते स्वाहा श्रीमती विजितम ओम दिव्यै ओम संस्कृतं विरण प्रकार मातरं जलन्तीन्द्रितं दर्पेन्ति मद्विजितं पद्मनानं तामिव पवित्रं ओम दिव्यै चन्द्रं प्रभासं सहस्रन्तीं श्रियं लोके देवदुष्टमधुरं दम्पतिं शरणं प्रपद्ये लक्ष्मीनाष्टं तम्रणे ओम दिव्यै आदित्यवंशवसोभिजातोपनस्पतिता विक्षतविल्लतशबलानितवन्तवाय्य बाह्य लक्ष्मी ओम दिव्यै उभयं देव सगकीर्ति समणि महाभ्रातृपदकृतिं कीर्तिमितिं दातुमे ओम दिव्यै चित्तिवासमनन्दिता लक्ष्मीनासतम्यं अबुद्धिमसमृद्धं सर्वनिर्गुणमेघ्यत ओम दिव्यै गन्धद्वारं जलदर्शनं नित्यपूजां करिष्यामि शरीरं सर्वधनं तामिव पवित्रं ओम दिव्यै मनसाकामपतिं वासने सीमहि वचनं रूपमन्यस्मै श्री श्रीरामस्य ओम दिव्यै काजलिनपदपदमि समवगतम श्रीं वासमि कुले मातरं पद्मालिं ओम दिव्यै आवसंचितं चिकितवसमि गृहे नीचते मातरं श्रीं वासमि कुले ओम दिव्यै आदमस्वरूपं चन्द्रमण्डलं लक्ष्मीजातविदमावा ओम दिव्यै आदम्यगरणिमैत्रिं सुवर्णमणिं लक्ष्मीजातविदमावा ओम दिव्यै लक्ष्मीनपरिं यशरणं नवदं नवदाशमन्ति ओम दिव्यै ओम दिव्यै पद्मपत्रे पद्मप्रिय पद्मदलादय विश्वप्रिय विशानंदलित पद्ममय सनिधत ओम दिव्यै ओम पद्माक्षी पद्मवसान मावेदन्नि पदसि पद्मक्षेन सकलमं ओम दिव्यै मंदिर नागनगरी राजरानी देवी देवताभ्यो नमः स्वाहा हरि ओम सहस्रशिरेखा पुरुषा सहस्राक्ष सहस्रपाद सभूमि गुं सर्वतः स्प्रेत्वादित सांगुलम ओम समस्त नागनगरी राजरानी देवी देवताभ्यो नमः स्वाहा ओम जल वरुण देवताभ्यो नमः स्वाहा ओम जल वरुण देवताभ्यो नमः स्वाहा ओम जल वरुण देवताभ्यो नमः स्वाहा ओम अत्र ग्रामादि स्थानादि मनदि समस्त देवी देवताभ्यो नमः स्वाहा सहस्रशिरेखा पुरुषा ओम ग्रामादि स्थानादि मनदि समस्त देवी देवताभ्यो नमः स्वाहा समस्त देवी देवताभ्यो नमः
प्राणी माता पिता जो भगवान शंकर र माता पार्वती बस्नु भएको थियो कैलाश धाममा, भगवान शंकर र पार्वती बसेको ठाउँमा गएर गणेश भगवानले 7 परिक्रमा गर्नुभयो। 7 परिक्रमा गरेर माता पिताको शरणमा गएर साष्टाङ्ग दण्डवत प्रणाम गरेर भन्नुभयो, हे माता पिता, मेरो लागि ब्रह्माण्ड नै हजुर हुनुहुन्छ। सारा जगतमा भएको प्राणी मात्रको लागि अथवा सारा मनुष्यको लागि माता पिता भन्दा ठुलो अर्को ठुलो ब्रह्माण्ड हुन सक्दैन, अर्को ठुलो संसार हुन सक्दैन। त्यसै कारणले गर्दा मेरो लागि हजुर नै माता पिता हुनुहुन्छ। त्यसैले गर्दा मैले हजुरको 1 परिक्रमा हजुरले आदेश गर्नुभएको थियो भगवान शंकर, तर मैले 7 परिक्रमा हजुरको गरेँ, ब्रह्माण्डको मैले 7 परिक्रमा गरेँ मेरो माता पिताको रूपमा भनेर गणेश भगवानले भगवान शंकरको शरणमा नतमस्तक हुनुभयो। त्यस समयमा भगवान शंकरले बडा प्रसन्न हुनुभयो। साँच्ची नै आज तिमीले यति कर्म गरेकोले गर्दा सारा संसारमा भएको मनुष्यलाई शिक्षा मिल्नेछ कि आफ्नो माता पिता नै संसार हो, आफ्नो माता पिता नै ब्रह्माण्ड हो, आफ्नो माता पिता भन्दा ठुलो यो संसारमा अर्को कोही पनि छैन भन्ने कुराको शिक्षा तिमीले आज सारा जगतलाई दिएको छौ, प्राणी मात्रलाई यो शिक्षा दिएको छौ। त्यसैले गर्दा हे गणेश, तिमी नै प्रथम पूजनीय हुनेछौ भनेर भगवान शंकरले बताउनु भएको हो। आजदेखि यदि गणेशको पूजा नगरिकन यदि कसैले अरू देवताको पूजा गर्छ भने त्यसको फल हुँदैन। म पनि मेरो भगवान शंकरले भन्नुभयो, म पनि मेरो पूजालाई स्वीकार गर्दिनँ। गणेशको पूजा बिना मेरो पूजा हुन्छ भने त्यो पूजालाई म पनि स्वीकार गर्दिनँ भयो भगवान शंकरले जुन बताउनु भएको थियो। त्यसै दिनदेखि गणेशलाई प्रथम पूजनीय मानियो। भगवान शंकरकै आदेश निर्देश अनुसारले गणेश भगवानलाई प्रथम पूजनीय, अनि गणेश भगवानको पूजन नगरिकन अरू देवी देवताको पूजा गर्दा त्यसको फल मिल्दैन भन्ने कुरा एउटा शास्त्रको प्रमाण छ। कस्तो रूपमा गरेको त त्यही एउटा सत्य छ भने भगवान एउटा सत्य छ, अदृश्य र निराकार र साकारमा छ भनेदेखि फेरि गणेश भगवानको किन पूजा गर्ने, दुर्गा माताको किन पूजा गर्ने, नवरात्रमा गणेश भगवानको हनुमानजीको किन पूजा गर्ने भन्ने पनि हाम्रो मनमा शङ्का उत्पन्न हुन सक्छ। तर यो चाहिँ कस्तो भनेदेखि समुद्रमा पानी बगिराखेको छ, समुद्रको पानी एउटा विशाल विराट जलको स्वरूप हो भनेदेखि त्यसबाट गिलासमा उठाएर ल्याएको पानीले मैले मेरो प्यास बुझाउँछु, हजुरले आफ्नो प्यास बुझाउनुहुन्छ, उहाँले आफ्नो प्यास बुझाउनुहुन्छ। त्यस्तै तरिकाले जसले जस्तो गिलासमा उठाएर पानी पिएको छ, पानीको एउटै मात्रै काम हुन्छ कि उसले प्यासै बुझाउँछ। त्यस्तै तरिकाले आफ्नो आफ्नो तरिकाले हामी सबैले भगवानलाई मानेको छौँ। जस्तै गणेश भगवानलाई मान्नुको अर्थ रिद्धि सिद्धि र कार्यलाई सिद्ध गराउनको लागि, अनि सिद्धि गराउने भगवान गणेशबाट त्यस्तो कृपा प्राप्त हुन्छ गणेश भगवानबाट। अनि रिद्धि सिद्धि ज्ञान बुद्धि है, ज्ञान बुद्धिको सबैभन्दा अग्रज हुनुहुन्छ गणेश भगवान। त्यसैले गर्दा गणेश भगवानको पूजन गरिन्छ। दुर्गा माताको नवरात्रको समयमा दुर्गा माताको उपासना हुन्छ। दुर्गा माता भनेको शक्तिको स्वरूप हुनुहुन्छ। शक्तिको पनि हामीलाई जरुरत पर्छ, शरीरमा शक्ति पनि चाहिन्छ, संसारमा शक्ति चाहिन्छ। यो ब्रह्माण्डमा बिना शक्ति भयो भनेदेखि जमिनबाट पनि सायद अन्न उत्पन्न हुन सक्दैन होला, त्यो पनि एउटा शक्तिले नै गर्दा भइरहेको छ। त्यसैले गर्दाखेरि यो एउटा दुर्गा माताको जुन उपासना गरिन्छ, पूजन गरिन्छ, शक्तिको लागि गरिन्छ। त्यस्तै तरिकाले अब शंकर भगवानको लागि, कल्याणको लागि भनेर शंकर भगवानको उपासना गरिन्छ है, पूजा गरिन्छ, उपासना गरिन्छ। लक्ष्मीनारायण भगवानको मोक्षको लागि भनेर उपासना गरिन्छ। कृष्ण भगवानको मोक्षता प्राप्तिको लागि र प्रेम सारा जगतलाई एउटै नजरले हेर्ने, एउटै सारा जगत नै एउटै रूपमा देख्न सक्ने एउटा त्यो क्षमता पनि कृष्ण भगवानबाट प्राप्त गर्न सकिन्छ। धेरै छन् यस्तो कुरा भएको कारणले गर्दा, अनेक अवस्था र अनेक एउटा सत्य भएको कारणले गर्दा अनेक भगवानलाई पनि त्यही तरिकाले पूजन गरेको मात्रै हो। हवन आज गर्नुको मेन उद्देश्य हजुर, हवन भनेको चाहिँ कस्तो भनेदेखि कुनै पनि भगवानको एउटा पूजा गरिन्छ भनेदेखि त्यो पूजनमा हामीले जुन भगवानको पूजन गरेको हुन्छ त्यसको साथमा अरू देवी देवताहरू पनि सबैको पूजन गरिराखिएको हुन्छ हो कि। अनि आजसम्म हामीले जुन प्रसादहरू चढाएर जुन भगवानको पूजा गरिराखेको थियौँ त्यो एउटा हाम्रो व्रतको साथमा भगवानलाई अर्पण गरेको, आफ्नोमा भएको चिज भगवानलाई अर्पण गरेको थियो भने यो हवनले चाहिँ यो कार्यलाई, यो अनुष्ठानलाई, यो यज्ञलाई पूर्ण गराउने गर्दछ। त्यसै कारणले गर्दा देवताको नाममा हवन गरिन्छ। जुन भगवानलाई हामीले पूजन गरिन्छ, जुन भगवानको हामी उपासना गर्छौँ उहाँको नाममा हामी हवन गर्दछौँ। यो यज्ञलाई पूर्ण गर्नको लागि, अनुष्ठानलाई पूर्ण गर्नको लागि, यज्ञलाई पूर्ण गर्नको लागि, आफ्नो कर्मलाई पूर्ण गर्नको लागि। धन्यवाद। राधे सबैलाई, राधे राधे मेरो तर्फबाट है, सबैलाई राधे राधे। जसले च्यानल हेरेर बसिरहनु भएको छ अनि जो च्यानलकर्ता हुनुहुन्छ उहाँलाई पनि धेरै राधे राधे। सिद्धिविनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बप्पा मोरया। ओम गणपतये नमो नमः, सिद्धिविनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बप्पा मोरया। ओम गणपतये नमो नमः, सिद्धिविनायक
अष्टविनायक नमो नमः मंगल ओम गणपतये नमो नमः फोन ल्याएको लाइट विनायक नमो नमः अष्टविनायक नमो नमः गणपति बाप्पा मोरया ओम गणपतये अलिक लाइट जलाउन लाइट फोनको लाइट जलाउँछ गणपति बाप्पा मोरया ओम गणपतये नमो नमः श्री सिद्धि विनायक नमो नमः अष्टविनायक नमो नमः गणपति बाप्पा मोरया ओम गणपतये नमो नमः श्री सिद्धि विनायक नमो नमः अष्टविनायक नमो नमः गणपति बाप्पा मोरया ओम गणपतये नमो नमः श्री सिद्धि विनायक नमो नमः अष्टविनायक नमो